नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईँलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका आयोजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। दर्शकवृन्द, भविष्यको विकासको आवश्यकताबारे जानकारी पाउने प्रमुख माध्यम भनेको जनगणना हो। नेपालमा हरेक 10 वर्षमा जनगणना हुने गरेको छ। आगामी कार्तिक 25 गतेबाट मक्सिर 9 गतेसम्म राष्ट्रिय जनगणना हुँदैछ। जनगणनाको बहुआयामिक पक्ष र महत्त्वबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। मागभन्दा उत्पादन बढी भएपछि नेपालको बिजुली भारत र तेस्रो मुलुकमा निर्यात गर्ने योजना अघि बढेको छ। नेपालको बिजुली भारत र बङ्गलादेशसम्म निर्यात गर्नको लागि विभिन्न चरणमा छलफल भइरहेको छ। आजको श्रृङ्खलामा हामीले यस विषयमा पनि चर्चा गर्नेछौँ। आगामी कार्तिक 25 गतेबाट मक्सिर 9 गतेसम्म मुलुकको जनगणना गरिनेछ। त्यसका लागि सुपरिवेक्षण तालिम सम्पन्न भएको छ भने घर परिवार सूचीकरण पनि गरिएको छ। घर परिवारको सूचीकरणपछि कार्तिक 13 गतेबाट 16 गतेसम्म गणकलाई तालिम दिएपछि जनगणना कार्तिक 25 गतेबाट सुरु हुनेछ। मेरो गणना मेरो सहभागिताको नारासहित सुरु हुने यो पटकको जनगणनाले राष्ट्रिय सूचना भण्डारलाई बृहत बनाउनेछ। जनगणना मुलुकको सर्वाङ्गीण विकासको लागि तथ्याङ्क प्रयोगको ठूलो माध्यम हो। मूल जनगणना कार्यालयमा सोधिने पारिवारिक विवरणका केही अंशहरू पनि यसमा राखिएको छ, जसमध्ये घरको प्रयोजन, हैन, व्यापारिक प्रतिष्ठानहरू सबै घरहरू गणना गर्छौँ। हामी आवश्यक घर मात्र होइन, सबै घरहरू गणना गर्छौँ। अनि सरकारी अनुदान अन्तर्गत चाहिँ नि घरहरू निर्माण भएको छ कि छैन त्यो विवरण पनि लिन्छौँ। परिवारका सदस्यहरूको बैंक तथा वित्तीय संस्थामा खाता छ छैन, ऋण लिएको छ कि छैन, हैन। त्यस्तै परिवारमा चाहिँ नि प्राविधिक तथा चाहिँ नि व्यावसायिक सिप भएका व्यक्तिहरूको पनि गणना गर्छौँ। यसमा सोधिएका सम्पूर्ण विवरणहरू तथ्याङ्क ऐन बमोजिम व्यक्तिगत विवरणहरू हामी सबै गोप्य राख्छौँ र केवल सामूहिक रूपमा मात्र प्रकाशन गर्छौँ। र यी विवरणहरूकै आधारमा यसको राजनीतिक महत्त्व छ, सामाजिक, जनसाङ्खिक, आर्थिक महत्त्वहरू पनि छन्। यसको लागि चाहिँ हामी तथ्याङ्कहरू प्रयोग गर्छौँ सामूहिक रूपमा मात्र। त्यसकारण यसमा निश्चिन्त भइकन सबै जनताहरूले, यसमा आम नागरिकहरूले यसमा चाहिँ सहभागिता जनाउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। योजना र विकासमा जनचाहना प्रतिबिम्बित गर्न पनि जनगणना आवश्यक छ। भोलिको विकास आवश्यकता सम्बन्धी जानकारी पाउने मूल माध्यम पनि राष्ट्रिय जनगणना हो। हरेक 10-10 वर्षमा गरिने जनगणना विश्वव्यापी प्रचलन छ। नेपालमा विक्रम सम्वत 1968बाट जनगणना प्रारम्भ भएको थियो। एकीकृत राष्ट्रिय तथ्याङ्क प्रणालीलाई व्यवस्थित गर्न मात्र होइन, संविधानको मर्म र भावनालाई व्यवस्थित गर्न पनि जनगणना आवश्यक छ। संविधानको विभिन्न धारामा जनगणनालाई संवैधानिक रूपमै सुस्पष्ट पारिएको छ। जनगणनाको महत्त्व निर्वाचनसँग पनि जोडिएको छ। संविधानको धारा 84(2) अनुसार समानुपातिक निर्वाचन प्रणाली हुने प्रतिनिधि सभाको निर्वाचनको लागि राजनैतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला, दलित, आदिवासी जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र समेतबाट बन्द सूचीको आधारमा प्रतिनिधित्व गराउने व्यवस्था सङ्घीय कानुन बमोजिम हुने व्यवस्था छ। त्यसैले जनगणनाले राष्ट्रिय निर्वाचनमा प्रतिनिधित्व प्रणालीलाई नै प्रभाव पार्ने हुँदा सही र स्वच्छ जनगणना आवश्यक छ। जनगणनाको महत्त्व प्रतिनिधित्वसँगै निर्वाचन क्षेत्र निर्धारणमा पनि जनगणनाको आधारलाई व्यवस्थित गरिएको छ। अब मुख्यतया कुनै पनि देशमा जनगणना गर्दाखेरि त्यसको मुख्य उद्देश्य भनेको
योजना तर्जुमामा सहयोगी हो, किनभने कुनै पनि देशको त्यहाँको जनसङ्ख्याको आकार के छ, घरको अवस्था के छ, बिजुलीको अवस्था के छ, खानेपानीको अवस्था के छ, टोयलेटको अवस्था के छ आदि इत्यादि, शैक्षिक अवस्था के छ, सबैको जानकारी जनगणनाबाट लिइन्छ, जसले गर्दाखेरि योजना तर्जुमा गर्न र कार्यान्वयन गर्न मद्दत पुग्छ। एउटा कुरो। दोस्रो कुरो, त्यो कार्यक्रमहरू लागू गरिसकेपछि त्यसको कति प्रगति भएको छ, त्यसको अनुगमन र मूल्याङ्कनको लागि पनि जनगणनाले महत्त्वपूर्ण भूमिका खेल्दछ। नेपालको संविधान यहाँले हेर्नुभयो भने 5-6 ठाउँमा जनगणनाको महत्त्वलाई त्यहाँ देखाएको छ। सबैभन्दा एउटा कुरा के छ भने अहिले नेपाल सङ्घीय संरचनामा गएको छ र सङ्घीय संरचना पछिको यो पहिलो जनगणना हो नेपालमा। नेपालको संविधानको धारा 281 हेर्नुभयो भने त्यहाँ जनगणनाको महत्त्वलाई दर्शाएको छ। त्यसबाहेक पनि थुप्रै ठाउँमा लगभग 5-6 ठाउँमा जनगणनाको लागि जनगणनाले के हामीलाई फाइदा गर्छ भन्ने कुराहरू देखिन्छ। जस्तै कि एउटा मौलिक हकहरूको कार्यान्वयनको बारेमा पनि त्यहाँ छलफल गरेको छ। त्यस्तै यो निर्वाचन क्षेत्रको निर्धारण गर्नको लागि पनि हाम्रो जनसङ्ख्याले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारणले यो त्यसमा पनि यसको महत्त्वपूर्ण भूमिका छ। त्यस्तै यहाँहरूले हेर्नुभयो भने हामीसँग प्राकृतिक स्रोतको बाँडफाँड तथा वित्त आयोग छ। त्यो वित्त आयोगले जुन विभिन्न प्रदेश तहमा, स्थानीय तहमा अनुदान पठाउने गर्छ, 4 किसिमको जुन अनुदानहरू पठाउँछ, समानीकरण अनुदान, त्यसपछि विशेष अनुदान, सम्पूरक अनुदान लगायतका अनुदानहरू, त्यसको निर्धारण गर्नको लागि पनि त्यहाँ जनसङ्ख्या एउटा सूचकको रूपमा राखेको छ, मानव विकासको सूचकहरू राखेको छ, गरिबीको रेखामुनिका सूचकहरू राखेको छ। त्यसको लागि पनि यो जनगणनाको माध्यमबाट त्यसलाई सहयोगीको भूमिका खेल्छ। त्यस्तै यहाँहरूले हेर्नुभयो भने 6वटा हामीसँग आयोगहरू छ, जस्तै समावेशी आयोग छ, दलित आयोग छ, त्यसपछि थारू मुस्लिम विभिन्न आयोगहरू छ। त्यो आयोगको विभिन्न किसिमको कामहरू र कार्यान्वयन गर्नको लागि पनि जनसङ्ख्याको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। किनभने जनसङ्ख्यामा यहाँले हेर्नुभयो भने जनगणनामा भने जनसङ्ख्याको कुराहरू राखिएको हुन्छ, त्यसपछि भाषागत कुराहरू राखेको हुन्छ। यो सबै कुराहरूलाई कार्यान्वयनमा ल्याउनको लागि जनगणनाको चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका भएकोले संवैधानिक हिसाबले नै नेपालको संविधानमा 5-6 ठाउँमा जनगणनाको महत्त्व र त्यसबाट गर्न सक्ने क्रियाकलापहरूलाई त्यहाँ राखिएको चाहिँ छ। बहुआयामिक महत्त्वको जनगणनालाई असाध्यै सावधानी र चुस्तताको साथ सञ्चालन गर्नुपर्ने सरोकार ओलाको भनाइ छ। जनगणनामा हुने सामान्य गल्ती कमजोरीले विकास योजना निर्माणमा त्रुटि कमजोरी हुने मात्र होइन, राष्ट्रिय संस्थाहरूमा प्रतिनिधित्व समेत प्रभाव पर्न जान्छ। तथ्याङ्क गलत हुने बित्तिकै हाम्रो योजना गलत बन्छ। जस्तै हामीले जति पनि हाम्रो अहिले 15औं योजना चलिरहेको छ, त्यसपछि 16औं योजना आउला, अथवा त्यसपछि भनौँ न हामीले विभिन्न क्षेत्रगत योजनाहरू पनि हामी बनाउँछौँ। जुन 3 किसिमको योजनाहरू हामी बनाउने गर्छौँ, एउटा अल्पकालीन, अर्को मध्यमकालीन र अर्को दीर्घकालीन। यसरी 2 किसिमको, एउटा चाहिँ सबैलाई समेटेर त्यसपछि विभिन्न सेक्टरल योजनाहरू पनि बनिरहेको हुन्छ। यस सन्दर्भमा के हुन्छ भने भनौँ न अब तथ्याङ्क गलत आयो, अहिले गरिबीको जनसङ्ख्याको मुनि एउटा छ, गरिबीको अवस्था एउटा छ, तर तथ्याङ्कले गलत आइदियो भने हामीले त्यसमा कति रिसोर्स लगाउने अथवा त्यसको लागि कति पैसा एलोकेट गर्ने भन्ने कुराहरू हामी बुझ्न सक्दैनौँ र त्यसले गर्दाखेरि योजना कार्यान्वयन र तर्जुमा गर्नमा हामीलाई समस्या हुन्छ र बजेट एलोकेसनमा पनि समस्या हुने भएकोले जनगणना अथवा तथ्याङ्कको ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ रहेको हुन्छ। नेपालमा राष्ट्रिय जनगणनाको तयारीलाई 2 वर्ष अघिबाटै अघि बढाइएको थियो। प्रश्नावली तयार गर्ने, त्यसको परीक्षण गर्ने कार्य यसअघि नै भइसकेको छ। समय अनुकूल प्रविधिको प्रयोगले राष्ट्रिय जनगणनाको नतिजालाई बढी विश्वसनीय बनाउने अपेक्षा गरिएको छ। हरेक तवरले उपयोगी
राष्ट्रिय जनगणना केवल तथ्याङ्क विभाग र सरकारको मात्र दायित्व नभएर जनगणनालाई सही र वास्तविक बनाउन देशका सबै पक्षको उत्तिकै भूमिका छ। टोटल कति हो त कुनै ठाउँको जनसङ्ख्या? अब हाम्रो ठाउँको कुरा गर्दा नेपाल भन्ने हाम्रो भूगोल भयो। नेपालभित्र कतिजना मान्छेहरू छन् भन्ने, त्योभित्र महिला कति छन्, पुरुष कति छन् भनेर पछि अलिकति वर्गीकरण गर्न सुरु गरियो। 7 सालमा नेपालमा प्रजातन्त्रको स्थापना भइसकेपछि अब चाहिँ सङ्ख्याले मात्रै पुग्दैन, अब विशेषताहरू पनि चाहिन्छन् भन्ने हिसाबले जनसङ्ख्याका विशेषताहरू महिला हो कि पुरुष हो भन्ने मात्रै नभएर अब केटाकेटी हो कि तन्नेरी हो, अथवा बुढाबुढी हुन्, अथवा कति छन् नेपालमा केटाकेटी कति छन्, बुढाबुढी कति छन्, अथवा सेवा सुविधा पुगेका मान्छेहरू कति छन्, नपुगेका मान्छेहरू कति छन्, अथवा शौचालय भएकै परिवार कति छन्, नभएका कति छन्, बिजुली पुगेका परिवार कति छन्, नपुगेका कति छन्, केही तह उत्तीर्ण गरेका मान्छेहरू कति छन्, अथवा निरक्षर मान्छेहरू कति छन्, अथवा स्वास्थ्य सुविधामाथिको पहुँच भएका मान्छेहरू कति छन्। यी जम्मै विवरणहरू सङ्कलन गर्नको अर्थ चाहिँ वास्तवमा राज्यले बनाउने योजनाहरू, राज्यले तय गरेको जुन हाम्रो यो आवधिक योजनाहरू निर्माण गर्ने र चालु आवधिक योजनामा 15औं पञ्चवर्षीय योजना हामीले सञ्चालन गरिराखेका छौँ। यो योजना मात्रै नभएर यस पूर्वका योजनाहरूको पनि योजना तर्जुमा गर्ने, त्यो योजनाअनुसार काम ठिकसँग भइराखेको छ कि छैन भनेर अनुगमन मूल्याङ्कन गर्ने, त्यसबाहेक हामी कहाँ छौँ भनेर हाम्रो हैसियत थाहा पाउने, हाम्रो धरातल थाहा पाउने, हामी कति छौँ, कस्ता छौँ, कहाँ छौँ भनेर यी विशेषताहरू अध्ययन गर्नको निमित्त यो हैसियत थाहा पाउने सबैभन्दा बडा महत्त्वपूर्ण विषय। त्यसपछि चाहिँ लक्ष्यहरू निर्धारण गर्ने, ती लक्ष्यहरू प्राप्ति भए कि भएनन् भनेर अनुगमन मूल्याङ्कन गर्ने र तुलना गर्ने अन्तर्राष्ट्रिय स्तरमा अमेरिकाभन्दा हामी कहाँ छौँ, भारतभन्दा कहाँ छौँ, बङ्गलादेशभन्दा कहाँ छौँ भनेर यी विविध विषयहरू, विकासका आयामहरूदेखि लिएर जनसाङ्ख्यिक विषयहरू, आर्थिक सुविधाका विषयहरू, सामाजिक पहुँचका विषयहरूमा हाम्रो स्तर के छ र हामी कहाँ पुर्याउने लक्ष्य राख्छौँ भनेर मूलत योजना तर्जुमाको निमित्त नै जनसङ्ख्या जनगणना गर्न थालिएको हो। धेरैवटा प्रश्नहरू छन् वास्तवमा है। संसारका कैयौँ देशहरूमा साह्रै थोरै प्रश्नहरू राखेर जनगणना गर्ने चलन छ। अमेरिकाको सेन्ससमा 10वटा मात्रै प्रश्न सोध्ने, हाम्रै छिमेकी मुलुक भारत जहाँ अहिले जनगणना अझै सुरु भएको छैन कोभिडको कारणले गर्दा, उहाँहरूले चाहिँ 29-30वटा मात्रै प्रश्न सोध्ने गरी प्रश्नावली बनाउनु भएको थियो। हामी यसपालि 3वटा प्रश्नावली प्रयोग गर्दैछौँ जनगणनामा। एउटा प्रश्नावली सूचीकरण फाराम र त्यसमा झन्डै 25वटा जति प्रश्नहरू छन्। त्यसपछि मूल प्रश्नावली भनेर जुन जनगणनाको प्रश्नावली हो, त्यो मूल प्रश्नावलीभित्र झन्डै 55वटा जति प्रश्नहरू छन्। त्यो सबै प्रश्न सबैलाई लागू हुँदैनन्। जस्तो शिक्षासँग सम्बन्धित प्रश्नहरू पढे लेख्ने अथवा पढाइ लेखाइ गरिराखेका मान्छेहरूलाई, स्वास्थ्यसँग सम्बन्धित प्रश्नहरू सोही अनुसार, जन्मसँग सम्बन्धित प्रश्नहरू महिलाको लागि मात्रै लागू हुने, मृत्युसँग सम्बन्धित प्रश्नहरू परिवारमा मृत्यु भएको व्यक्तिको निमित्त मात्रै लागू हुने, अनुपस्थित जनसङ्ख्यासँग सम्बन्धित विवरणहरू परिवारमा अनुपस्थित व्यक्तिको लागि मात्रै लागू हुने भन्दा केही प्रश्नहरू स्किप गर्न मिल्छ। सबै प्रश्नहरू सबैलाई सोध्नु पर्दैन, तर सबै सोध्नु पर्यो भने झन्डै 80वटा जति प्रश्नहरू राखेर हामीले यसपालिको जनगणना गर्दैछौँ। यो पनि 2वटा प्रश्नावलीमा, सूचीकरण फाराम र मूल गणना, सुपरिवेक्षकले भर्ने र गणकले भर्ने। यसबाहेक अर्को एउटा सन्दर्भ प्रश्नावली पनि हामीले राखेका छौँ यसपालि। यो सन्दर्भ प्रश्नावलीलाई हामीले सामुदायिक प्रश्नावली भनेर नाम दिएका छौँ। पहिलेका त्यो सूचीकरण फाराम परिवारमूलीसँग सोधेर भर्ने, त्यसपछि गणकले भर्ने प्रश्नावली पनि परिवारमूलीसँग र व्यक्तिहरूसँग भरेर सोधेर भर्ने, सामुदायिक प्रश्नावली चाहिँ समुदायका गण्यमान्य व्यक्तिहरू अब को हुन् त भन्दा अहिले हामीले कम्तीमा वडा अध्यक्ष अथवा वडाको सचिव अथवा वडाको विषयमा जानकारी राख्ने गण्यमान्य व्यक्तिहरूसँग सोधेर भर्ने भनेर अर्को एउटा सामुदायिक प्रश्नावलीको पनि व्यवस्था गरेका छौँ। सही तथ्याङ्क सबै नेपालीको साझा सम्पत्ति हो र यसले नै हामी हिँड्ने बाटोलाई मार्गदर्शन गर्दछ। राष्ट्रिय जनगणना 2078को पहिलो चरणमा घर तथा घर परिवार सूचीकरण कार्यमा 7 प्रश्न लिएर सुपरिवेक्षक घर दैलो गएका थिए। केन्द्रीय तथ्याङ्क विभागले 12औं राष्ट्रिय जनगणनाको लागि तयार पारेको प्रश्नावली लिएर देशभर 8500 सुपरिवेक्षक खटाइएको थियो। उनीहरूले करिब 70 लाख घर परिवारका मूलीलाई भेटेर प्रश्नावली सङ्कलन गरेका छन्। अब कार्तिक 25 गतेबाट मक्सिर 9 गतेसम्म मुलुकको जनगणना गरिनेछ। दर्शकवृन्द, नेपालमा मागभन्दा उत्पादन बढी हुन थालेपछि विद्युत निर्यातको बहस तीव्र भएको छ। नेपालमा अहिले झन्डै 2000 मेगावाट बिजुली उत्पादन हुने गरेको छ भने 1500 मात्रै खपत हुने गरेको छ। हालै मात्र नेपालको बिजुली बङ्गलादेशसम्म निर्यात गर्नको लागि सचिव स्तरीय बैठक समेत भएको थियो। नेपालको बिजुली भारत र तेस्रो मुलुकसम्म निर्यात गर्ने योजना
कसरी अघि बढ्दैछ त्यसबारेमा रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। राष्ट्रिय प्रसारण लाइनमा जोडिएको नेपालको विद्युत मागभन्दा उत्पादन बढी भएपछि सरकारले अन्य मुलुकमा विद्युत बिक्रीको लागि प्रक्रिया अघि बढाएको छ। नेपालमा विद्युत उत्पादन बढेसँगै उत्पादन क्षमता 1953 मेगावाट पुगेको छ। विद्युतको माग भने बढीमा 1500 मेगावाट मात्र रहेकोले बाँकी रहेको 453 मेगावाट विद्युत बङ्गलादेश र भारतलाई बिक्रीको प्रक्रिया अघि बढाइएको छ। माथिल्लो तामाकोसीबाट 556 मेगावाट उत्पादन र हालै सोलरबाट 15 मेगावाट उत्पादन थप भएपछि अहिले राष्ट्रिय प्रसारण लाइनमा 1953 मेगावाट पुगेको नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क छ। हालै नेपाल र बङ्गलादेशबीच ऊर्जा क्षेत्रमा आपसी सहयोग सम्बन्धी सचिव स्तरीय जोइन्ट स्टियरिङ कमिटीको बैठकमा भारतीय एवं नेपाली पूर्वाधारको प्रयोग गर्ने विषयमा छलफल सकारात्मक भएकोले 2078 चैतभित्र बङ्गलादेशमा विद्युत पुर्याउने लक्ष्य मन्त्रालयले राखेको छ। यो नेपाल र बङ्गलादेशमा इनर्जी कोअपरेसन गर्ने सन्दर्भमा 2018 अगस्टमा चाहिँ एमओयू भएको थियो। इनर्जी एउटा क्रस बोर्डर इलेक्ट्रिसिटी ट्रेडको कुराहरू भयो अनि अनुभवको आदान प्रदानको विषय भयो र लगानी गर्ने इनर्जी प्रोजेक्टहरूको विकासमा भनेर 18 मा भएको सम्झौतामा त्यहाँ दुईटा व्यवस्था छ। जोइन्ट स्टियरिङ कमिटी भनेको सचिवज्यूहरूले लिड गर्ने कमिटी छ, दुवै देशको सचिवले लिड गर्ने, र सहसचिवले लिड गर्ने चाहिँ जोइन्ट वर्किङ ग्रुप भनेर कमिटी छ। र अहिले भएको तेस्रो बैठक यो यही अगस्त 10 र 11 मा 2021 मा भयो। त्यसले बेसिकल्ली एउटा चाहिँ अब इन्डियामा के अरे बङ्गलादेशमा यो बर्खाको समयको पिक डिमान्ड चाहिँ 14,000 मेगावाटको हाराहारीमा छ भने हिउँदको समयमा 9,000 मेगावाटको मात्रै उनीहरूको डिमान्ड देखिन्छ। अनि इनर्जी हङ्ग्री कन्ट्री हिसाबमा उनीहरूको इकोनोमिक ग्रोथ रेट करिब 7-8% को हाराहारीमा रहेछ। र अहिलेको सप्लाई चाहिँ बेसिकल्ली ग्यासबाट उनीहरूको इनर्जी सप्लाई बढी छ, ग्यास टर्बाइनहरूबाट। अब इन्टरनेसनल कमिटमेन्ट चाहिँ के छ भने नेट जिरो 2050 मा पुग्दाखेरि नेट जिरो भन्छौँ हामी, टोटल्ली ग्रिन हाउस ग्यास चाहिँ कम गर्ने उद्देश्य चाहिँ पेरिस एग्रिमेन्टमा थियो। र तदनुकूलको चाहिँ यी थर्मल प्लान्टहरू क्रमशः फेज आउट गर्ने कुराहरू इन्टरनेसनल कमिटमेन्टमा छ। त्यो अनुरूप पनि उनीहरूले रिन्युएबल इनर्जी उनीहरूको पावर सिस्टममा बढाउनु पर्ने बाध्यता पनि छ उनीहरूलाई। र उनीहरूको प्लानिङ डकुमेन्टमा पनि 2041 सम्म नेपाल र भुटानबाट 9,000 मेगावाट यो नवीकरणीय ऊर्जा लिएर जाने हिसाबको पोलिसी छ। सँगसँगै हामीले पनि जुन व्हाइट पेपर बनाएको छौँ 2075 मा, त्यसमा करिब 2028 मा पुग्दाखेरि हामी 5,000 मेगावाट बिजुली एक्सपोर्ट गर्न सक्छौँ भन्ने हिसाबको हाम्रो टार्गेट छ। 15,000 मेगावाट बिजुली निकाल्दाखेरि 10,000 आन्तरिक खपतको लागि र 5,000 मेगावाट बिजुली नजिकको छिमेकी मार्केट बङ्गलादेश र इन्डियामा लाने हाम्रो सोच छ। र तदनुकूल हामीले द्विपक्षीय संयन्त्रहरूमा भारतसँग पनि छलफल गरिरहेछौँ। विभिन्न चरणमा मिटिङ भएको छ। नेपाल र इन्डियाको बिचमा इन्टरकनेक्सन कता हुन पर्छ भनेर आइडेन्टिफाई गरिसकेका छौँ। यो ट्रान्समिसन लाइन मास्टर प्लानमा त्यो आइडेन्टिफाई छ। र अर्को नेपाल भारतको जोइन्ट टेक्निकल टिम छ, त्यसले नेपालमा भुटानमा विभिन्न टाइम फ्रेममा आउने आयोजनाहरूलाई ध्यानमा राखेर कुन प्रसारण लाइन बनाउने भनेर चाहिँ रिकमेन्ड गरेको छ। र अहिले हामीले इन्डियाको लागि 6 वटा ठुला 400 केबी का लाइनहरू जाने आइडेन्टिफाई गरेका छौँ। अरू पनि हाम्रो अलरेडी 10 वटा चाहिँ अरू इन्टरकनेक्सन लाइनहरू छ, 33 केबी का, 66 केबी को, 132 को। अब अहिले 400 केबी एउटा चाहिँ अपरेसनमा भयो ढल्केबार मुजफ्फरपुरको। र अर्को अहिले हालै क्याबिनेटबाट एप्रुभल पाए पछाडि नेपाल विद्युत प्राधिकरण र इन्डियाको पावर ग्रिड कर्पोरेसनको संयुक्त लगानीमा प्रसारण लाइन यो न्यू बुटबल
बुटबलबाट चाहिँ गोरखपुरसम्मको बनाउने अभियानमा उसमा जोइन्ट भेन्चर एग्रिमेन्टमा साइन भएको छ र फर्दर चाहिँ त्यसको एक्टिभिटिज बढ्यो भने इन्डिया नेपालको इलेक्ट्रिसिटी सप्लाई रिलायबल गर्नको लागि र इम्पोर्ट एक्सपोर्ट गर्नको लागि बाटाहरू खुल्छ। नेपाल र बङ्गलादेश बीच ऊर्जा क्षेत्रमा आपसी सहयोग गर्ने बारे 2075 साउन 25 गते साझेदारी पत्रमा हस्ताक्षर भएको थियो। बैठकले नेपाल र बङ्गलादेश बीच विद्युत व्यापार, नेपालको जलविद्युत विकासमा बङ्गलादेशको सरकारी र निजी लगानी, नेपाल र बङ्गलादेश बीचको अन्तर्देशीय विद्युत प्रसारण लाइन, माथिल्लो कर्णाली जलविद्युत आयोजनाबाट बङ्गलादेशले आयात गर्ने 500 मेगावाट विद्युतको खरिदको लागि भएको प्रगतिबारे छलफल भएको थियो। बङ्गलादेशले तत्काल 200 मेगावाट विद्युत खरिद गर्ने भने पनि सन् 2041 सम्ममा 900 मेगावाट विद्युत खरिद गर्ने लक्ष्य राखेको छ। बैठकको निर्णयसँगै पहिलो चरणमा नेपाल र बङ्गलादेश बीच प्रसारण लाइन निर्माण गर्ने सम्बन्धमा नेपाल, बङ्गलादेश र भारत बीच त्रिपक्षीय बैठक मार्फत सहमति जुटाएर डेडिकेटेड अन्तर्देशीय प्रसारण लाइन विस्तारको काम अघि बढाउने मन्त्रालयको तयारी छ। भारतले क्रस बोर्डर गाइडलाइन बनाउन सुरु गरिसकेको मन्त्रालयले जनाएको छ। नेपाल र बङ्गलादेश बीच विद्युत व्यापारको आवश्यक तयारीको लागि नेपालको तर्फबाट नेपाल विद्युत प्राधिकरण र बङ्गलादेशको तर्फबाट बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डलाई आवश्यक प्रक्रिया अगाडि बढाउने जिम्मेवारी दिएको छ। अहिले चाहिँ हाम्रो माग चाहिँ करिब 1500-1600 मेगावाट मात्रै हाम्रो पिक लोड छ भनेपछि हामीले अब नेपालमा जुन उद्देश्यका साथ जसरी राज्यले चाहिँ 15 वर्षमा 15,000 मेगावाटको लक्ष्य लिएर काम गरिरहेको छ र विभिन्न आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। ती आयोजनाहरू निर्माणाधीन अवस्थामा रहँदा र भोलि निर्माण सम्पन्न भइसकेपछि विद्युत उत्पादन भइसकेपछि विद्युत व्यापारलाई अगाडि बढाउनु पर्ने एउटा अनिवार्य शर्तको रूपमा छ। अर्को चाहिँ नेपालले आफैले पनि आफ्नो कन्जम्सन क्यापासिटीलाई अगाडि बढाउनु पर्ने छ। त्यसै सन्दर्भमा नेपालले विगत लामो समयदेखि भारत, बङ्गलादेश लगायतका विभिन्न जुन माग भएका कन्ट्रीहरू छन् उनीहरूसँग चाहिँ कुराकानीहरू अगाडि बढाइरहेको छ। यसै सन्दर्भमा बङ्गलादेशसँग चाहिँ सचिव स्तरीय वार्ता छलफलहरू भयो र त्यसमा चाहिँ केही मुख्य विषयवस्तुहरू चाहिँ निर्णयहरू समेत भएका छन्। जस्तो सुनकोशी 3 आयोजना चाहिँ निर्माण गर्ने संयुक्त रूपमा नेपाल विद्युत प्राधिकरण र बङ्गलादेशको पावर कर्पोरेसन अफ बङ्गलादेश भन्ने त्यहाँको चाहिँ पावर सेक्टरको इन्स्टिट्युसनले संयुक्त लगानीमा विद्युत उत्पादन गर्ने सहमति भएको छ। त्यसपछि भारत र हामी नेपालबाट विद्युत प्रवाह गरिरहँदा भारत भएर जानुपर्छ। 21 किलोमिटर चाहिँ एउटा एरिया छ जहाँ चाहिँ हामी भारतलाई नछोइकन विद्युत व्यापार गर्न सक्दैनौँ। त्यो क्षेत्रमा पनि भारतलाई समावेश गरेर त्रिपक्षीय रूपमा त्रिदेशीय वार्ता छलफलहरू अगाडि बढाउने र त्यसलाई कसरी अगाडि लैजान सकिन्छ त्यो ढङ्गले अगाडि बढ्ने एउटा अर्को निर्णय भएको छ। र अर्को चाहिँ छुट्टै अन्तर्देशीय ट्रान्समिसन लाइन जसले चाहिँ नेपालबाट विद्युत चाहिँ बङ्गलादेशमा पुर्याउनका निमित्त छुट्टै ट्रान्समिसन लाइन चाहिँ निर्माण गर्ने र त्यो संयुक्त लगानीमा गर्ने भनेर निर्णय बेसिकली अहिले यी 3वटा विषयहरूमा निर्णयमा सहमति भएको, समझदारी भएको छ। यो विगतको अनुभवलाई हेर्ने भने हामी धेरै फड्को मारिसकेका छौँ। हामीले सामान्यतया सोच्छौँ विद्युत उत्पादन अथवा लोड सेडिङ अन्त्य आदि इत्यादि कुराहरूलाई हामीले जसरी सहज रूपमा लिइरहेछौँ त्यसरी सहज भएको छैन। राज्यले विभिन्न ढङ्गबाट विद्युत उत्पादनलाई अगाडि बढाउन उसले प्रयत्न गरेकै हो। विभिन्न ऐन नियमहरू सहुलियतहरू दिएर यो ठाउँमा आइपुगेको। हामी करिब अहिले 2000 मेगावाट उत्पादन गरिसकेका छौँ भनेपछि हामीसँग करिब 7000 मेगावाटका अन्य आयोजनाहरू निर्माणाधीन अवस्थामा छन्। ती केही वर्षभित्रै 2-3 वर्षभित्रै मात्रै हाम्रो चाहिँ नेसनल ग्रिडमा जोडिने अवस्था छ भने थुप्रै आयोजनाहरू अध्ययनका क्रममा छन्, थुप्रै आयोजनाहरू फाइनेन्सियल क्लोजरको क्रममा छन् भनेपछि हामी चाहिँ छिटै नै राज्यले लिएको 15,000 मेगावाट जुन 15 वर्षमा 15,000 मेगावाट उत्पादन गर्ने लक्ष्य लिएर त्यो अनुरूप अगाडि बढेको थियो। त्यो लक्ष्य प्राप्ति गर्न हामी छिटै नै अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। जलविद्युत क्षेत्रमा सहकार्यको लागि नेपालबाट प्रस्तावित सम्भावित 5वटा जलविद्युत आयोजना मध्ये पहिलो चरणमा सुनकोशी 3 जलाशय आयोजना, त्यसपछि खिम्ती शिवालय जलविद्युत आयोजना अघि बढाउने सहमति भएको छ।
नेपाल विद्युत प्राधिकरणले देशभित्र बिजुली खपत गराउने उद्देश्यका साथ ठूला उद्योगलाई पनि पर्याप्त विद्युत उपलब्ध गराउन थालेको छ। विद्युत खपत बढाउन योजनाबद्ध रूपमा पूर्वाधार विस्तारलाई पनि उच्च प्राथमिकतामा राखेर काम अघि बढाइएको छ। विद्युत माग गर्ने उद्योगलाई प्रसारण तथा वितरण लाइन सुदृढीकरण र क्षमता विस्तार गरी तत्काल विद्युत दिने र निर्माणाधीन आयोजनाको काम जतिसक्दो छिटो सम्पन्न गर्ने लक्ष्य राखिएको छ। दीर्घकालीन योजना अन्तर्गत विद्युत खपत बढ्न सक्ने सम्भावित ठाउँ पहिचान गरी प्रसारण र वितरणतर्फको लाइन र सब स्टेसन निर्माण पनि सुरु गर्ने प्राधिकरणले जनाएको छ। दर्शकवृन्द, आगामी कार्तिक 25 गतेबाट मक्सिर 9 गतेसम्म राष्ट्रिय जनगणना सञ्चालन हुँदैछ। जनगणनाको बहुआयामिक पक्ष र महत्त्वबारे आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। नेपालमा मागभन्दा उत्पादन बढी भएपछि नेपालको बिजुली भारत र बङ्गलादेशसम्म निर्यात गर्ने योजना तीव्र रूपमा अघि बढेको छ। यसबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।